Okay, good morning students. Our chapter for today is vectors, and this is the second chapter. We have completed first chapter, physical quantities, and after this, in this chapter we are going to study vectors and scalars, addition and multiplication of vectors, triangle and parallelogram law of vector, unit vector, coplanar vector, and rectangular components of vectors. Okay, so our topic is scalar and vector. As you know, what are scalar and what are vector quantities? Okay, scalar quantities are those which have magnitude but not direction. They are known as scalar quantities, and vectors are those which possess both magnitude as well as direction. Okay, so these are vector quantities that we have learned in junior classes also. So scalar quantities ma ke paryo? Distance paryo, time, density, work, temperature, current, pressure, etc. These all are scalar quantities because they are only related with magnitude. तिनीहरूलाई डाइरेक्सनसँग कुनै मतलब हुँदैन, त्यही भनेर तिनीहरू स्केलर क्वान्टिटिज भयो. अब भेक्टर क्वान्टिटिजहरू कस्तो, जसमा दुईटै म्याग्निट्युड र डाइरेक्सन चाहियो भने त्यसलाई भेक्टर क्वान्टिटिज भन्दो रहेछ. इक्जाम्पल डिस्प्लेसमेन्ट भयो तर कुन डाइरेक्सनमा भयो. भेलोसिटी पर्सन मुभ भयो, एउटा सर्टेन भेलोसिटी एक्वायर गर्यो तर कुन डाइरेक्सनमा, किनभने भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हुँदैन, डिस्प्लेसमेन्ट बाई टाइम हुन्छ. अब सिन्स डिस्प्लेसमेन्ट इज भेक्टर, velocity is also vector. त्यसपछि आउँछ एक्सेलरेसन पनि भेक्टर क्वान्टिटी हो. फोर्स मास इन्टु एक्सेलरेसन भयो, त्यो पनि भेक्टर क्वान्टिटी. मोमेन्टम इज डिफाइन्ड एज प्रोडक्ट अफ मास एन्ड भेलोसिटी. सिन्स भेलोसिटी इज अल्सो भेक्टर, मोमेन्टम इज अल्सो भेक्टर. ओके, सो यसरी भेक्टर क्वान्टिटिजहरू थाहा पाउन सकिन्छ. ओके, आफ्टर द्याट we move on to the composition of vectors. Composition of vectors भनेको the process of adding two or more vectors or finding the resultant of this vector is called composition of vectors. जस्तो यसलाई के लेख्न मिल्छ, when two vectors act on the same direction भनेको p र q एकै डाइरेक्सनतिर गयो भने यो दुईटा के भएर आउँछ, यो दुईटा एड भएर आउँछ. ओके, when two vectors act in opposite direction, that is p is acting in forward direction, q is acting on backward direction, then what we get is this is given by p minus q, जुन चाहिँ ठुलो छ ठुलोमा माइनस सानो. ओके, सो दिस इज अल्सो when the two vectors act in opposite direction. अब यदि दुईटै चाहिँ इन्क्लाइन गरेको छ एक अर्कासँग, लाइक यु क्यान सी p एन्ड q. ओके, p भनेको a देखि b सम्म गएको भेक्टर र q भनेको c देखि b सम्म गएको भेक्टर. त्यो छ भने यस्तो केसेसमा कसले दिन्छ, रिजल्टेन्ट द थर्ड साइड गिभ्स द भेक्टर. यो हामीले अहिले ट्रायंगल ल अफ भेक्टर एडिसनमा पनि पढ्न जान्छौँ. ओके, सो रिजल्टेन्टले के दिन्छ, रिजल्टेन्टले p प्लस q दिँदो रहेछ. फिगरबाट बुझ्न सक्नुहुन्छ होला, द्याट इज r इज इक्वल टु p प्लस q. ओके, त्यसपछि यसको टाइप्स अफ भेक्टर्समा आयो. टाइप्स अफ भेक्टर्समा नम्बर 1 मा पर्यो इक्वल भेक्टर्स. इक्वल भेक्टर्स कस्तोलाई भन्छ, टु भेक्टर्स हेभ इक्वल म्याग्निट्युड एन्ड आर इन सेम डाइरेक्सन, देन दे आर नोन एज इक्वल भेक्टर्स. लाइक p and q, they both are in same direction, therefore they are equal vectors. Okay, p र q equal vectors भन्न सकिन्छ. Negative vectors भनेको two vectors have equal magnitude but opposite direction, then they are known as negative vectors. भनेको they have equal magnitude but opposite direction, then they are called negative vectors. त्यस्तै युनिट भेक्टरतिर जाउँ. युनिट भेक्टर भने के हो, the vector having unit magnitude is called unit vector. Okay, यदि त्यसको म्याग्निट्युड युनिट छ भने, लाइक 1 छ भने त्यसलाई चाहिँ युनिट भेक्टर भनिन्छ. त्यसलाई केले डिनोट गरेको छ, a cap is a vector by magnitude of a vector. यसको एउटा क्वेसन गरी हेरौँ. यो हामीले क्लास 9-10 मा पनि भेक्टर्समा गरेको थियौँ, अप्सनल म्याथ्समा. सेम त्यस्तै हो. ओके, एज यु क्यान सी हियर क्वेसन इज गिवन, find the unit vector for the given vector a is 12i minus 3j minus 4k. So this is a given vector, we write a vector as यति. त्यसपछि म्याग्निट्युड अफ a भनेको कति लेख्ने, म्याग्निट्युड दिने. म्याग्निट्युड अफ a भेक्टर इज x, y र z छ भने तिनटैको कम्पोनेन्टको के गर्ने, स्क्वायर गर्ने. स्क्वायर गऱ्यो भने कति आउँछ, 12 यता माइनस 3 को स्क्वायर, यो माइनस 4 को स्क्वायर. सबै गऱ्यो भने कति आउने रहेछ, 169 आउँछ. त्यसलाई हामीले कति लेख्ने, 13 को स्क्वायर. सो दिस रुट र 13 को स्क्वायर काट्यो, 13 मात्रै आयो. त्यसो भए युनिट भेक्टर निकाल्नु पर्दा a क्यापको कसरी लेख्न मिल्छ, a भेक्टर बाई म्याग्निट्युड अफ a भेक्टर. a भेक्टर भन्ने बित्तिकैलाई कति लेखौँ, यहाँ हेर्नुहोस् ल, a भेक्टर भनेको यो पुरैमा 12, 3 र 4 मा यो सबै माथि a भेक्टर जस्ताको जस्तै लेख्ने, डिभाइडेड बाई तल a को म्याग्निट्युड a को कति छ, 13 छ, 13 लेखिदिने. बुझ्नुभयो होला हैन, यो सबै डिभाइड बाई 13. त्यति लेखिसकेपछि हामीसँग युनिट भेक्टर a को कति आउँछ, यो आयो 12 बाई 13 i माइनस
3 by 13 j minus 4 by 13 k. So this is the unit vector of A. यसरी निकाल्छौँ हामी युनिट भेक्टर. ओके, त्यसपछि यसमा पर्यो कोइनिशियल भेक्टर्स. कोइनिशियल भेक्टर्स भनेको के हो? द भेक्टर्स स्टार्टिङ फ्रम अ कमन इनिशियल पोइन्ट आर कल्ड कोइनिशियल भेक्टर्स. जस्तो यहाँ हेर्नुहोस् त फिगरमा दिएको छ. कोइनिशियल भेक्टर्समा के देख्नुभयो तपाईँहरूले कि यसमा ए र बी दुइटै कहाँबाट आएको छ? ए र बी दुइटै यो बिचको पोइन्टबाट आएको छ भने यो बिचको पोइन्टलाई हामीले के भन्छौँ? इनिशियल पोइन्ट भन्छौँ. यहीँबाट ए पनि गएको छ, यहीँबाट बी पनि गएको छ भने यस्तो भेक्टर्सहरूलाई के भनिन्छ? कोइनिशियल भेक्टर्स. ओके, त्यसपछि आयो ऑर्थोगोनल भेक्टर्स. इफ भेक्टर्स आर परपेंडिकुलर टू इच अदर देन दे आर नोन एज ऑर्थोगोनल भेक्टर्स. जसमा यसरी हेरौँ, ए र बी के छ? म्युचुअली परपेंडिकुलर टू इच अदर, दे आर नोन एज ऑर्थोगोनल भेक्टर्स. ओके, नाउ देयर इज कोलिनियर भेक्टर्स. कोलिनियर भेक्टर्स भने के हो? द भेक्टर्स प्यारलल टू अ लाइन वाट एभर देयर म्याग्निट्युड मे बी आर कल्ड कोलिनियर भेक्टर्स. भनेको तिनीहरू प्यारलल भयो भने कुनै लाइनसँग तिनीहरूको जेसुकै म्याग्निट्युड भए पनि तिनीहरूलाई कोलिनियर भेक्टर्स भनिन्छ. जस्तो इक्जाम्पल हेरौँ, कोलिनियर भनेको ए अगाडि गएको छ, बी पछाडि गयो, सी पनि अगाडि गयो भनेको तिनीहरू प्यारलल त छ तर जुनसुकै डाइरेक्सनमा भए पनि त्यसलाई कोलिनियर भेक्टर्स भनिन्छ. ओके, आफ्टर देन इज पोजिसन भेक्टर. द भेक्टर रिप्रेजेन्टिङ पोजिसन अफ एन अब्जेक्ट रिलेटिभ टु एन आर्बिट्री ओरिजिन इज कल्ड पोजिसन भेक्टर. भनेको यो कहाँदेखिको स्टार्ट भएको छ त्यसलाई चाहिँ हामीले पोजिसन भेक्टर भन्ने. यो पनि हामीले क्लास 9, 10 तिर गरेको छौँ. जस्तै यदि ओदेखि पीसम्मको डाइरेक्सन यसलाई हामीले के लेख्यौँ? आर भेक्टर लेख्यौँ भने ओपी इज इक्वल टु आर और आर इक्वल्स टु ओपी. दिस इज वान अफ द पोजिसन भेक्टर्स. त्यसपछि आयो कोप्लानर भेक्टर्स. यसमा द भेक्टर्स विच आर प्यारलल टु द सेम प्लेन और लाई अन द सेम प्लेन आर कल्ड कोप्लानर भेक्टर्स. यसमा यदि त्यो सबै सेम प्लेनमा छ और एउटै प्लेनमा लाई गरेको छ भने तिनीहरूलाई कोप्लानर भेक्टर्स भनिन्छ. जस्तै तीनटा लाइन्सहरू देख्नुभयो तपाईँहरूले हैन. अब यो सबै कहाँनिर छ? यो सबै एउटै प्लेनमा छ. प्लेन भनेको यही एउटै पिस अफ पेपरमा और एउटै एक्सिसमा छ भने त्यसलाई के भनिन्छ? कोप्लानर भेक्टर्स भनिन्छ. ओके, यु क्यान सी फ्रम द फिगर अल्सो. अब यहाँ हेरौँ, टपिक छ सब्ट्र्याक्सन अफ टु भेक्टर्स. सब्ट्र्याक्सन अफ टु भेक्टर्समा के पर्यो? जस्तो एउटा भेक्टर एक डाइरेक्सनमा जाँदैछ र त्यही डाइरेक्सनदेखि अर्को भेक्टर पनि कन्टिन्यू गर्यो भने त्यसलाई के भन्ने? कन्टिन्यू प्लस लेखिन्छ, पी प्लस क्यू. तर यदि त्यो अपोजिट डाइरेक्सनमा छ भने त्यसलाई हामी के लेख्छौँ? माइनस क्यू. यसलाई हेर्नुहोस् त, यसलाई यसरी पनि लेख्न मिल्छ. पी माइनस क्यू लेख्ने ठाउँमा पी प्लस माइनस क्यू भेक्टर. ओके, यसको मिनिङ त्यही आयो, पीमा माइनस क्यू. बिचमा प्लस लेखेर पनि हामी इन्डिकेट गर्न सक्छौँ. ओके, लाइक यु सी फ्रम द फिगर, पी भनेको कहाँ छ? पी यो डाइरेक्सनमा दिएको छ, क्यू माथिको डाइरेक्सनमा दिएको छ. पी यही डाइरेक्सनलाई हामीले यहाँ ल्याएर राख्यौँ, यसले केही फरक पारेन. तर क्यू मासतिर गएकोलाई प्लस क्यू थियो भने हामीले के गर्यौँ? यहाँदेखि यहाँ तलतिर गएको छ भने यो क्यूलाई हामीले के लेख्यौँ? माइनस क्यू लेख्यौँ. किनभने हामीले यसको डाइरेक्सन चेन्ज गर्दैछौँ. डाइरेक्सन चेन्ज गर्ने बेलामा प्लस क्यू के हुन जान्छ? माइनस क्यू हुन जान्छ. भनेपछि यहाँ हेर्नु त, अब एक नासको एदेखि बीतिर गयो पी, ठिक छ, बीदेखि सीतिर गयो, ठिक छ, माइनस क्यू गयो भने यो एक साइड यो अर्को साइड छ भने यहाँदेखि यो साइड गएको भए चाहिँ हुन्थ्यो. तर यो के छ? यो साइडबाट जाँदैछ भने थर्ड साइडले के दिन्छ? यसको र यसको सम दिन्छ. यसलाई अघि हामीले रिजल्टेन्टमा पढेको थियौँ. भनेपछि थर्ड साइड एसी गिभ्स द रिजल्टेन्ट अफ यहाँदेखि एदेखि सी आउनु भनेको एदेखि बी र बीदेखि सी आउनु कुरा एउटै हो. भनेपछि एसीलाई कति लेख्न मिल्छ? एबी प्लस बीसी. एबी भनेको पी छ अनि बीसी भनेको प्लस कति लेखेको छ? माइनस क्यू. बुझ्नुभयो? एदेखि सी आउनु भनेको एदेखि बी आउनु प्लस बीदेखि सी आउनु. त्यसलाई के लेख्यौँ हामीले? पी प्लस माइनस क्यू इज पी माइनस क्यू और पी प्लस माइनस क्यू यो लेख्दा पनि हुन्छ. यसो भन्नेको अर्थ पी माइनस क्यू नै हो, तर यसलाई यसरी पनि लेख्न सकिन्छ. यसले पनि हामीलाई के देखायो? यसले पनि हामीलाई सब्ट्र्याक्सन अफ भेक्टर्स कस्तो हुँदो रहेछ भन्ने कुरा बुझायो. ओके, देन देयर इज जिरो और नल भेक्टर. यो भने के हो? द भेक्टर विच हेज जिरो म्याग्निट्युड एन्ड एन आर्बिट्री डाइरेक्सन. जुनसुकै डाइरेक्सनमा जानु सक्यो भने त्यसलाई के भन्ने? जिरो और नल भेक्टर. It is represented by O. Okay, so यहाँ के दिएको छ यसलाई? OA is equal to 0. So this gives the null or zero vectors. Okay, now our new topic is triangle law of vector addition. Okay, this is an important one. So please write down in a copy. So अघिको पनि दिएको नोटहरू जे जस्तो छ तपाईहरुले कपीमा लेखिराख्दा हुन्छ. अब यहाँदेखिको सुरु गरौँ. यो चाहिँ लङ क्वेशनको लागि अलिक इम्पोर्टेन्ट छ. ओके, ट्रायंगल ल र यसपछि आउने प्यारालोग्राम ल अफ भेक्टर एडिसन दुईटै इम्पोर्टेन्ट छ. यसमा हेरौँ यसको स्टेटमेन्ट के लेखेको छ राम्ररी हेर्नुस् त. It states that if two vectors acting simultaneously at a point which are represented in magnitude, both magnitude and direction, by the two sides of the triangle taken in same order, then
The resultant vector both in magnitude and direction is represented by the third side of the triangle taken in reverse order. Okay, यो भनेको के भयो भन्दा भर्खर हामीले रिजल्टेन्टको क्वेसन एउटा गर्यौं सेम त्यस्तै छ. ओके, यसमा भन्नु के खोज्यो भन्दा जस्तो p भनेको यो पोइन्ट भयो, q भनेको यो पोइन्ट भयो, p and q are in same order. This p and q are in same order and this are represented by the two side of the triangle. यो र यो साइडले दुईटा साइड्सहरुले दुईटा डाइरेक्सन रिप्रेजेन्ट गर्छ भने त्यसको रिजल्टेन्ट चाहिँ कसले दिन्छ? रिजल्टेन्ट इज गिभन बाइ द थर्ड साइड. भनेको रिजल्टेन्ट इज गिभन बाइ थर्ड साइड टेकन इन रिभर्स order. रिभर्स order भनेको o देखि p गएको भए, o देखि a गएको भए, a देखि b गएको भए यो b देखि o जानुपर्ने र यो जुन एरो छ यो एरो तलतिर हुनुपर्ने सेम डाइरेक्सन भएको भए. तर रिभर्स डाइरेक्सन भनेपछि यो o देखि a भनेको यदि p छ भने a देखि b q छ भने b देखि o भनेको हामीले के राख्नु पर्थ्यो? r राख्नु पर्थ्यो सेम डाइरेक्सनमा. तर रिभर्स डाइरेक्सनमा यो के गएको छ? o देखि b गएको छ. फरक त्यो छ. ओके, जस्तो o देखि a सेम डाइरेक्सन, a देखि b पनि सेम डाइरेक्सन, b देखि o भएको भए त्यो पनि सेम डाइरेक्सन हुन्थ्यो. तर यहाँ के छ? OB छ, OB भनेको ठिक्क उल्टो गयो. हेर्नुस् त, OA AB पछि BO आउनु पर्ने हैन, तर BO नआएर OB गएको छ. एरो त्यस्तो गएको छ भने त्यसलाई हामी के भन्छौं? त्यसलाई हामी रिजल्टेन्ट भन्छौं. त्यो रिजल्टेन्ट चाहिँ थर्ड साइडले दिएको छ इन रिभर्स order. रिभर्स orderमा तपाईहरुले फेरि बुझ्नु भयो होला. फेरि म एकचोटी फेरि भनौं. यो के छ? एरो हेर्नुस्, एरो यो सिधै गयो, यहाँदेखि जानुपर्ने माथि हो, एरो फेरि माथि गएको छ, यहाँदेखि फेरि आएपछि तल आउनु पर्ने, एरो तल आउनु पर्ने, तर एरो के छ? माथि छ भने यो रिभर्समा रहेछ. ओके, सजिलो तरिकाले बुझ्दा चाहिँ त्यसरी बुझ्दा भयो. भनेपछि ट्रायंगल लको तपाईहरुले यो सेकेन्ड वाला यो फिगर चाहिँ बनाउनु पर्ने हुन्छ. ओके, दिस इज द फिगर. सो फिगरमा तपाईहरुले OA भनेको p बनाउने, a देखि b भनेको q अनि o देखि b इज रिजल्टेन्ट r, एंगल बनाक्सेले थीटा, यो डट डट भनेको पछि हामीले कन्स्ट्रक्सन गरे जस्तै यो ट्रायंगलमा मोडिफिकेसन हो. उतापट्टिको एंगललाई बीटा अनि यता चाहिँ 90 डिग्री, दैट इज BD. ओके, स्टेटमेन्ट लेखेपछि हामीले के गर्नु पर्यो? कन्सिडर टु भेक्टर्स p and q are represented by the side OA AB of a triangle OAB. Then according to triangle law of vector addition, the closing side OB of triangle OAB represent the resultant vectors as given in the figure. Okay, त्यति लेख्दा हुन्छ. त्यो भनेको OB is equal to OA plus AB, that is R is equal to P plus Q. ओके, त्यहाँसम्म लेख्नुस्. त्यो माथिको जति अहिले भर्खर भनेको त्यसलाई नै ल्याङ्ग्वेजमा लेखेको. ओके, त्यसपछिको अब म्याग्निट्युड निकाल्ने. म्याग्निट्युड के गरौँ? लेट थीटा बी द एंगल बिट्विन P and Q. थीटा हामी एंगल बनाऊ P र Q को बीचमा. देन BD is perpendicular to AD. ओके, BD is perpendicular to AD. Now in triangle ABD में हेरौँ, sin theta भनेको कति हो? Some people have, that is sin theta is equal to BD by AB. यसलाई के लेखौँ? BD equals to AB sin theta. AB भनेको कति लेखौँ? A देखि B भनेको AB लाई Q पारौँ, Q sin theta. BD equals to Q sin theta निस्क्यो. फेरि यता पनि हेर्नुस् त, cos theta is equal to cos theta, त्यो ट्रायंगलको कति निस्किन्छ? कर्ली ब्राउन हेयर B by H, बेस भनेको AD, हाइपोटेनस भनेको AB. फेरि AB हामीले कति लेखेको छ? Q, Q उता जान्छ, AD equals to Q cos theta. बुझ्नुभयो यो कसरी आयो? यो माथिको फिगर हामीले त्यही फिगरबाटै गरेको. यो फिगर देखेछ, यो फिगरमा अलिअलि कन्स्ट्रक्सन मिलाउने हो. कन्स्ट्रक्सन मिलाएपछि यो ठिक्क देखिन्छ. ओके, सो यति हामीले लेख्यौँ. BD भनेको Q sin theta र AD भनेको Q cos theta. त्यति आयो भने अब यसको रिजल्टेन्टतिर जाउँ. ओके, त्यसपछि यो राइट एंगल ट्रायंगलमा हेरौँ. राइट एंगल ट्रायंगल ODB मा OB को स्क्वायर भनेको H स्क्वायर इज इक्वल टू B स्क्वायर प्लस P स्क्वायर. बुझ्नुभयो? OD को स्क्वायर प्लस BD को स्क्वायर. OB स्क्वायर इज इक्वल टू OD लाई कति लेख्न मिल्छ? OD भनेको OA प्लस AD, त्यसको स्क्वायर भयो. BD को स्क्वायर भनेको BD को स्क्वायर लेख्यौँ. अब यसमा A प्लस B को होल स्क्वायर गर्दा A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर. ओके, त्यति लेखौँ. फेरि BD भनेको कति छ? BD को स्क्वायर. OB को स्क्वायरलाई R स्क्वायर, OA को स्क्वायरलाई P स्क्वायर, 2 आयो. OA र AD लाई कति लेख्ने? P अनि अर्कोलाई के लेख्ने? Q cos theta प्लस AD भनेको अहिले भर्खर हामीले अगाडि जुन भ्यालु लेख्यौँ त्यही भ्यालु लेख्न आँटेको छौँ. AD भनेको Q cos theta छ, त्यसको स्क्वायर आयो भने Q स्क्वायर cos स्क्वायर थीटा.
ओके हेर्नुहोस् त बुझ्नुभयो होला खासै गाह्रो त केही पनि छैन यसमा h स्क्वायर इज इक्वल टु b स्क्वायर प्लस p स्क्वायर लाग्यो यसमा OB को स्क्वायर OD लाई हामीले के लेख्यौँ AD र OA र AD जोइन गर्यो भने OD हुन्छ त्यसको स्क्वायर लेखेको छौँ प्लस BD को स्क्वायर आयो A प्लस B को होल स्क्वायर भनेको A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर यति आयो प्लस यसलाई के लेख्यौँ हामीले माथि BD छ भने यसलाई पनि BD को स्क्वायर लेखेको छ बुझ्नुभयो होला त्यसपछि हेर्नुहोस् त OA भनेको P हो 2 दिएकै छ OA भनेको फेरि P हो भर्खर हामीले लेखेको छौँ OA भनेको P A देखि D AD भनेको हामीलाई थाहा छ Q cos थीटा हुन्छ यहाँ पनि AD को ठाउँमा Q cos थीटा लेखेको छौँ अब यहाँ Q cos थीटा को स्क्वायर भनेपछि Q स्क्वायर cos स्क्वायर थीटा अनि BD भनेको चाहिँ कति छ Q sin थीटा हो Q sin थीटा को स्क्वायर भनेको Q स्क्वायर sin स्क्वायर थीटा अब यो पुरै टर्ममा Q स्क्वायर cos स्क्वायर थीटा र Q स्क्वायर sin स्क्वायर थीटामा Q स्क्वायर कमन लियो भने sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 आयो ओके कमन लिएको छौँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको 1 यसमा 2pq cos थीटा 2pq cos थीटा यता छ भनेको p स्क्वायर यता छ यो पुरै टर्म इज इक्वल टु r स्क्वायर आयो भने r मात्रै भनेको रुट अन्डर p स्क्वायर प्लस 2pq cos थीटा प्लस q स्क्वायर यति टर्म लेख्न मिल्छ विच इज रिजल्टेन्ट r ओके त्यो आयो भने यसको डाइरेक्सनतिर जाउँ डाइरेक्सन कसले दिने भयो त्यसो भए डाइरेक्सन दिन्छ ट्यानले दिन्छ अघि साइडमा हेर्नुहोस् त हामीले b लेखेको थियौँ फिगरमा हेर्नुहोस् यहाँ एंगल O तिर बीटा देखियो तपाईलाई ओके सो यही बीटाले हामीलाई एंगल दिन्छ सो tan बीटा भनेको फुल ट्रायंगल हेर्नुस् त BDO मा फुल ट्रायंगल बीटा भनेको कति लेख्न मिल्छ tan भनेको टर्न्स पर्मानेन्टली ब्ल्याक राइट सो P by B P भनेको BD by OD ओके BD by OD ओके हेर्नुस् हामीले त्यही गरेको छौं BD by OD इज इक्वल टु BD by OD भनेको फेरि OA plus AD माथि पनि हामीले लेखेको थियौं हेर्नुस् त OD भनेको OA plus AD लेखेको थियौं भने यहाँ पनि त्यही गरेको छौं OD भनेको OA plus AD फेरि OA plus AD को भ्यालु कति आएको थियो P plus Q cos थीटा यहाँ पनि त्यही लेखेको छौं Q sin थीटा by P plus Q cos थीटा यति हो यसको डाइरेक्सन अफ r भनेको माथिको इक्वेसनले 2.4 लेखिदिन्छ रिजल्टेन्ट दिन्छ तल्लो लेखिदिन्छ हामीलाई डाइरेक्सन दिन्छ भनेपछि माथिकोलाई तपाईहरुले इक्वेसन 1 लेख्नुस् तल्लोलाई तपाईहरुले इक्वेसन 2 लेख्नुस् ओके त्यति लेखिसकेपछि हाम्रो यो ट्रायंगल ल अफ भेक्टर एडिसन सकियो ओके सो आज यति गरौँ टुमोरो विल कन्टिन्यू विथ प्यारालोग्राम ल अफ भेक्टर एडिसन ओके थ्यांक यू